डिस्कस कर रहा था। तो इसमें तुम्हारे पहले अपनी कई फोन बात शुरू होना ठीक छ, फिर अपनी रिवाइज करो कंप्लीट करो। आज फर्स्ट क्लास हो ऑक्सीडेशन रिडक्शन जो देखा क्यों स्टूडेंट्स सब ले ते बार। अब इसमें टुडे फर्स्ट आज कई क्वेश्चन और डिस्कस करो, इस पची थ्योरी बेसिस में जाऊंगा कंटिन्यूअसली। तो इसमें मैं तुम्हारा सिंपल क्वेश्चन बारे स्टार्ट करे सोधने भन्ने को इंट्रान्स पढ्नु हुन्छ, इंट्रान्समा के आन्सर कसरी दिने भन्ने मात्र कुरा हो, अरु कुराहरु सबै बेसिक नलेजहरु त्यही छ। सो क्विक को लागि केही क्वेशन 8-10 जति क्वेशन गरौ त्यसपछि चैप्टर वाइज गर्नु। सो यसमा फर्स्टमा सिम्पल क्वेशन एउटा म लेखे, विच वन अफ द फॉलोइंग is redox reaction। So your reaction में लिख रहा है, the option A is given to you। So option A you have is NH3 plus HCl aero NH4 Cl। Option B is FeS plus O2 FeO plus SO2। Option C is FeCl3 plus H2O FeOH3 plus HCl। And the option D CuSO4 plus NH4OH CuSO4 plus NH4OH Cu NH3 whole 4 SO2। So your reaction haru diyeko chha tapai esma which one of the following is redox phase lekhnus ta chito। So guys you are right, some of you look at important point ma bhanu simply। So basic point में क्या बन सा बने जैसे यहाँ एक उटा option ही open ही दिए कुछ बनो ना इसमें reaction जल्दी कहीं देख कुछ नहीं सा अरे लाइक final में तो कहीं वो option मात्रे हो सो 4। So calcium oxide plus carbon dioxide को नहीं आ रखती है उटा। So इसमें मैं क्या बनु पड़े तो कहीं अपने books में क्या पड़े बने उन्हें पनी acid base reaction जो था नहीं not redox रिडक्स हुँदैन। त्यसलाई क्याल्सिनेसन जुन छ नि यो लास्टको क्याल्सियम कार्बोनेट क्याल्सिनेसन नॉट रिडक्स। साल्टको हाइड्रोलाइसिस जुन हुन्छ नि साल्ट हाइड्रोलाइसिस भनेको के FeCl3 वाटर सी साल्ट हाइड्रोलाइसिस नॉट रिडक्स। यो कॉम्प्लेक्स फॉर्मेशन छ यहाँ कॉम्प्लेक्स सॉल्युबल कॉम्प्लेक्स H2O। So complex formation reaction jati pani huncha are not redox reaction, complex formation not redox। So yo dieko chha tapai haru lai kun reaction redox hune kun na ho। Aba yaha hernus ta yo ammonia ra HCl ko reaction bhaneko Lewis case ho ammonia HCl is acid, so this is salt yo ta redox hune sakdaina kina nitrogen yaha 3 chlorine minus 1 यहाँ पनि क्लोरीन -1 र NH4+ मा जुन छ नि NH4+ यसमा नाइट्रोजन को -3 सो इट्स नॉट रिडक्स रिएक्शन। यो जुन छ आयरन सल्फाइड मा यो धेरै नै इम्पोर्टेन्ट क्वेशन सोधेको पनि छ सो यसमा क्वेशन तीनटा आउँछ यसलाई सेपरेटली भन्नु लाग्दैन यहाँ अहिले हेरि हाल्नुस्। सो यहाँ हेर्नुस् त आयरन को +2 किनकि सल्फर को -2। अब यहाँ आयरन को यहाँ पनि +2 छ र अक्सिजन -2 छ, यहाँ अक्सिजन को 0 छ यहाँ ऑक्सीजन को 0 छ या ऑक्सीजन को -2 यता पनि आइरा छ सल्फर को या प्लस। सो हेर्नुस् त सल्फर -2 बाट सल्फर कति मान्नु गयो +4 सल्फर -2 बाट +4 मान्नु गयो। सो सल्फर -2 बाट +4 मान्नु गर्दा के पोजिटिभ चार्ज बढेको हो सो सल्फर को के भयो ऑक्सीडेशन भन्नाले सल्फर ऑक्सीडेशन र अक्सिजन 0 बाट -2 मा मुभ गरे सो अक्सिजन को के भयो रिडक्सन।
सल्फर को ऑक्सीडेशन रिडक्शन तो यो रिएक्शन बने को कस्टो रिएक्शन रिडॉक्स तो विच वन ऑफ द फॉलोइंग इज रिडॉक्स रिएक्शन अब सी मा आउनुस् त यो सल्ट हाइड्रोलाइसिस जति पनि छ सल्ट हाइड्रोलाइसिस को एग्जांपल भन्नु सल्ट हाइड्रोलाइसिस मा त पाइ ZnSO4H2O लिनुस् के बन्छ यो ZnOH बन्छ जिंक को भ्यालेन्स टु हो र H2SO4 सल्फेट को भ्यालेन्स टु जिंक सल्फेट यो रिडॉक्स रिएक्शन हुन्छ हुँदैन कुनै पनि साल्टलाई वाटरमा राखेपछि रिडॉक्स रिएक्शन हुँदैन किन यहाँ जिंक को प्लस 2 यहाँ पनि जिंक को प्लस 2 So it's not redox reaction. Zinc is in plus 2 oxidation state. Not redox. Similarly, yahan bhi ek hota hai FeCl3 water. You understand FeCl3 water mana hai FeOH4. Aur kya ho rahi? Jo zinc ko plus 2 sulfate minus 2. Raha water ko S plus 4 hai. So salt hydrolysis na kya hota hai? Positive negative sagar aur negative positive. Zinc hydroxide sulfuric acid. Yahan FeCl3 iron ko plus 3 OH minus Cl को minus hydrogen को plus so यो salt hydrolysis जब भी पनी मुंचा are not redox reaction यो बाय S पची S में हमी के लिए होगा ने S पची यो complex formation यहाँ है उसका copper को कती plus two यहाँ copper को कती plus two तो copper चेंज था final sulfate को यहाँ कती minus two यहाँ पनी सल्फेट माइनस टू यहाँ पनी एमोनियम NH4 प्लस में नाइट्रोजन को कती हुन्छ माइनस थ्री यहाँ पनी नाइट्रोजन को कती छ माइनस थ्री तो कॉपर पनी चेंज छैन नाइट्रोजन पनी चेंज छैन सल्फेट पनी चेंज छैन नो चेंज चेंज नभएको हुनाले यो जुन रिएक्शन छ कम्प्लेक्स फर्मेसन रिएक्शन आर नॉट रिडॉक्स र यो रिएक्शनलाई हामी एग्जांपलमा भन्छौ क्याल्सिनेशन हिटिंग अफ कार्बोनेट तो यो पनि रिडॉक्स रिएक्शन छैन किनकि क्याल्सियम को प्लस 2 कार्बन प्लस 4 ऑक्सीजन माइनस 6 सो यहाँ पनि क्याल्सियम प्लस 2 ऑक्सीजन माइनस 2 एउटा ऑक्सीजन को माइनस 2 नै हुन्छ यहाँ पनि सो माइनस 2 यहाँ पनि माइनस 2 यहाँ पनि माइनस 2 र कार्बन प्लस 4 चेन्ज छ छैन सो यो कुरा याद राख्नु होला एसिड बेस रिएक्शन भनेको नॉन रिडॉक्स क्याल्सिनेशन साल्ट हाइड्रोलाइसिस कम्प्लेक्स तर क्याल्सिनेशन रिडॉक्स हुँदैन फेरि यो रोस्टिंग हो नि हिटिंग अफ सल्फाइड हो हिटिंग अफ सल्फाइड सो यो रोस्टिंग जुन छ त्यो कुन रिएक्शन हुन्छ रिडॉक्स रोस्टिंग भनेको रिडॉक्स रिएक्शन हो त्यो चाहिँ याद राख्नु क्याल्सिनेशन इज नॉट यो हेर्नुस् त यहाँ एउटा रिएक्शन दिइराछ FeS plus O2 एरो FeO plus SO2 यो क्वेश्चन मा तपाईलाई सोध्यो के भन्ने व्हिच वन अफ द फॉलोइंग इज ऑक्सीडाइज्ड कुन ऑक्सीडाइज्ड हुन्छ ऑक्सीडाइज्ड कुन ऑप्शन मा दियो ए मा आयरन बी मा दियो सल्फर सी मा दियो तपाईलाई ऑक्सीजन त्यस्तै व्हिच वन इज रिड्यूस ऑप्शन ए आयरन B sulfur and option C is oxygen. And which one of the following do not change? Do not change. Neither oxidize nor reduce. Option A is iron. Option B is sulfur. Option C is oxygen. So you answer one of the question 1, question 2, question 3 from the given answer. Question 1 to answer K. प्रश्न हेरिहालोस् अघि भनिसकेको छु यहाँ लेखेकै छ सो आयरन यहाँ पनि प्लस 2 छ यहाँ पनि प्लस 2 छ आयरन को के भयो डु नॉट चेंज सल्फर को यहाँ माइनस 2 छ यहाँ सल्फर को प्लस 4 छ सो पोजिटिभ चार्ज बढ्यो र पोजिटिभ चार्ज बढ्नु भनेको सिम्पल भनेको छ इन्क्रीज इन पोजिटिभ चार्जेस ऑक्सीडेशन सो व्हिच वन इज ऑक्सीडाइज्ड बी अब रिड्यूस ऑक्सीजन यहाँ 0 छ र यहाँ ऑक्सीजन -2 हेयर इज आल्सो ऑक्सीजन -2 सो -2 0 बाट -2 मा गर्न मैले रिड्यूस सो रिड्यूस कुन भयो सी रोस्टिंग को यो एग्जांपल जुन दिएको छ व्हिच वन अफ द फॉलोइंग ऑक्सीडाइज रिड्यूस इम्पोर्टेन्ट क्वेश्चन मानिन्छ सोधेको थियो सो यो ऑक्सीडाइज रिड्यूस को यसमा नेक्स्ट क्वेश्चन एउटा दिए
which one of Yodun given reaction cha? Next question hero. Third question ma tapailai. Yo question jodi raacha. S2O3. 2. Minus 2 charge. Aero S4O6. Yo S4O6. अब यसमा के भन्यो भन्ने तपाईलाई कुन प्रोसेस हो यो आइडेन्टिफाई द प्रोसेस आइडेन्टिफाई द प्रोसेस ए मा भनेको छ ऑक्सीडेशन बी मा भनेको छ रिडक्शन सी मा भनेको छ बोथ डी मा भनेको छ नन के हो अनुसार, so बुझनु पर्यो, यहाँ S2O3 जुन छ, यो S2O3 को चार्ज माइनस होता, 2S2O3 छ भने यहाँ कति हुन्छ, 4, so यो 4 भयो, S2O3 को चार्ज माइनस 4, र यहाँ S4O6 यहाँ माइनस 2 चार्ज, right? So यहाँ माइनस 2 चार्ज छ भने माइनस 4 बाट माइनस 2 भयो माइनस फोर नेगेटिव चार्ज बढ़े को है रिडक्शन घटे को होना ले ऑक्सीडेशन ऑक्सीडेशन कैरी करी एस टू ओ थ्री हाई सल्फेट टू सोडियम टेट्राथायन इसको रिएक्शन ही होती है होता है एन ए टू एस टू ओ थ्री प्लस एन प्लस आई टू एरो Na2S4O6 plus 2 NaI. Your reaction diye ko sa. Your reaction. Yelai ma eti matre leke. Aba yo kati huncha. 2 huncha. So yo jun reaction diye ko sa. S2O3. Yo reaction ma tapailai ke bhanyo bhane. Yo yaha jun huncha Na2S2O3 yo huncha 2. Sodium boron for yo balance reaction. So LI ionic form my ionic ionic form. Ionic form my lekhda keri yo to 2 cha. So 2 2 cha 4 charge by total 4. Rahe ta minus 2 charge nahi cha. So 2 sodium yaha bata hatyo bhane yo bhayo SO4O6 minus 2. Ra yaha bata pani 2 sodium hatyo bhane yo bhayo S2O3 minus 2. So yo process bhaneko ke ho माइनस फोर चार्ज एता छ माइनस टू चार्ज एता छ सो माइनस फोर बाट माइनस टू मा आउनलाई के गर्नु पर्यो अहिले टू इलेक्ट्रोन गेन गर्नु पर्यो सरी माइनस फोर बाट माइनस फोर बाट फोर इलेक्ट्रोन यहाँ छ र टू इलेक्ट्रोन यहाँ छ सो फोर इलेक्ट्रोन बाट टू इलेक्ट्रोन मा आउनलाई के गर्नु पर्यो टू इलेक्ट्रोन लुज गर्नु पर्यो द्याट्स वाइ द प्रोसेस इज ऑक्सीडेशन क्लियर भयो ऑक्सीडेशन अब यसमा भन्दैछ हाउ मेनी इलेक्ट्रोन ट्रान्सफर कतिवटा इलेक्ट्रोन सरी हाउ मेनी इलेक्ट्रोन आर लस्ट ऑक्सीडेशन भएको हुनाले लस कति टु नम्बर अफ इलेक्ट्रोन यही प्रोसेसमा यदि क्वेशन दियो नम्बर अफ इलेक्ट्रोन लस्ट नम्बर अफ इलेक्ट्रोन लस्ट इक्वल टु टु सो यो पनि सोधेको क्वेशन हो नम्बर अफ इलेक्ट्रोन लस्ट नंबर ऑफ इलेक्ट्रॉन लॉस है ना ऑक्सीजन को पूरा कराया है ना जो रेडिकल ना हो जो रेडिकल हो ऑक्सीजन को पूरा कराया है ना जो टोटल रेडिकल हो दूसरा चार्ज उनसे नहीं पूरे पे नहीं कंपाउंड का सोडियम प्लस H2O3 माइनस यो सोडियम टू था नहीं कैसे इसको बैलेंस ही टू रे H2O3 जो था यो वन सा कैसे बैलेंस हो गया तो बैलेंस वन और टू लाइक क्रिस क्रॉस मार्के मैंने Na2S2O3 तो यो रेडिकल को पूरा कराया तो S2 क्वेश्चन इसमें नंबर ऑफ इलेक्ट्रॉन लॉस गेन को केस में नंबर ऑफ इलेक्ट्रॉन लॉस गेन को केस में क्षितिज काफले के बोल सिंपल क्वेश्चन सर S2O3 माइनस 2 एता प्रति S4O6 माइनस 2 यहां सब 2
सो एउटा मा माइनस टू चार्ज छ भने दुईटा को चार्ज कति टू इनटू माइनस टू इक्वल टू माइनस फोर एता पट्टी माइनस टू सो माइनस फोर बाट माइनस टू भन्नाले फोर इलेक्ट्रोन बाट टू इलेक्ट्रोन मात्रै गयो सो हाउ मेनी इलेक्ट्रोन आर लॉस्ट टू इलेक्ट्रोन र लॉस गरेको छ त्यही भएर प्रोसेस के हुने भयो ऑक्सीडेशन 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 इलेक्ट्रोन कति वटा ट्रांसफर लॉस गरे टू नंबर ऑफ इलेक्ट्रोन लॉस्ट टू र अर्को यो कम्प्लिट क्वेशन जुन छ यसको यो हेर्नु है यो हेर ल Na2S2O3 plus I2 aero Na2S4O6 so they were question of it plus 2NaI here they are iodine को 0 iodine को minus 2 so 0 बाने minus 2 में जाता के लिए कती होता है इलेक्ट्रॉन गेन हो रहा है 2 इलेक्ट्रॉन reduction reduction यहाँ S2O3 जुन सर 2 यो S2 सोडियम का चेंज हुँदैन नि सोडियम यहाँ चेंज भएन नि सोडियम सोडियम चेंज भएन S को माइनस 2 छ सोडियम हट्यो भने S को माइनस 2 छ यहाँ 2 मोल छ त्यसो भए माइनस 4 भयो यहाँ यो भयो माइनस 2 सो माइनस 4 बाट माइनस 2 मा जाँदाखेरि यसले कतिवटा इलेक्ट्रोन लुज गर्यो 2 इलेक्ट्रोन सो नम्बर अफ इलेक्ट्रोन ट्रान्सफर 2 हुन्छ यसमा हामी पछि आउँदै छौ सो द प्रोसेस इज ऑक्सीडेशन र 2 इलेक्ट्रोन यो फोर इलेक्ट्रोन छ यहाँ टू इलेक्ट्रोन छ यहाँ फोर नेगेटिव चार्ज छ यहाँ टू नेगेटिव चार्ज छ यहाँ मॉलिक्यूल होल यो रेडिकल यो पनि रेडिकल होल रेडिकल हो टू चेंज सो यो क्वेश्चन एउटा भयो यस्ता थुप्रै क्वेश्चनहरू छन् जुन बुझ्नु पर्ने हुन्छ यसको नेक्स्ट क्वेश्चनमा जाउँ हामी सो नेक्स्ट क्वेश्चन एउटा के दिएको छ भने सिएल टु प्लस ओएच माइनस प्रोडक्ट दिइरहेछ सिएलओ थ्री माइनस प्लस H2O तो ये कौन प्रोसेस हो आइडेंटिफाई द प्रोसेस ऑक्सीडेशन रिडक्शन बोथ नन कौन प्रोसेस हो Don't worry. जीरो एयर क्लोरीन क्लोरीन यो क्लोरीन को 3 2 6 1 गयो भने क्लोरीन को प्लस 5 सो जीरो बाट प्लस 5 मा गयो र ओएच माइनस यो पनि H2O भनेको त H प्लस OH माइनस नै हो हैन अब तिमी भन्छौ यहाँ H प्लस तो यो OH माइनस मा O को माइनस 2 र H को प्लस 1 नै छ नि ऑक्सीजन माइनस टू एच प्लस वन हेरो यार ओएच माइनस सो ओ को कती माइनस टू हाइड्रोजन को कती प्लस वन इक्वल टू कती माइनस वन सो यो प्लस वन एता गर भने माइनस टू इक्वल टू माइनस टू यो भने को सेम हो नि हाइड्रोजन को त्यही भएर यसमा अब के भयो भने क्लोरिन जीरो बाट प्लस फाइव मा गयो र ओएच माइनस बाट ओएच माइनस मै छ नो चेन्ज So only the process is oxidation.
ऑक्सीडेशन ए यू गॉट इट। अब यही क्वेश्चन मस्ट हो गया सर, ऑक्सीडेशन तो हो, सो फाइंड द नंबर ऑफ इलेक्ट्रॉन लॉस्ट, नंबर ऑफ इलेक्ट्रॉन लॉस्ट, कती बटा इलेक्ट्रॉन लॉस होता है लेकिन उसका ऑप्शन लिख दिया ना, ऑप्शन ए 0, ऑप्शन बी 5, ऑप्शन सी 10, ऑप्शन डी 15। सो करेक्ट ऑप्शन जो है यार क्लोरीन 2 सर, रियो क्लोरीन 2 भने को हो CnCl 0 0, सो दुईटे क्लोरीन 0 मा छ भने यार 2 लेख आउँछ यो क्वेश्चन को लागि, यार 2 तपाईले राख्नै पर्यो राखेन रङ, सो 2 यहाँ राख्यो भने 1 क्लोरीन को प्लस फाइभ छ भने 2 क्लोरीन को कति नि प्लस 10, तर यहाँ दुईटे क्लोरीन को कति नि जीरो, सो द आन्सर इज 0 बाट प्लस 10 मा गयो, एटम ब्यालेन्स हुनै पर्छ 2 2। यो भयो एउटा ऑक्सीडेशन को, यसमा फेरि हामी आउँछौ किनकि यसले मुभ गरेकै छैन। यस पछि म अर्को क्वेश्चन मा गए, आइडेन्टिफाई गर्दा यो नम्बर सेभ हुनु पर्छ अनि मात्रै चेन्ज क्याल्कुलेट गर्ने, सो यो एउटा क्वेश्चन गर्यो। यस पछि तिमीलाई सिम्पल प्याटर्नमा भनौँ, 0 बाट प्लस 5 मा जाँदा लस हुन्छ, पोजिटिभ चार्ज आउने भनेको लस हो, लिथियम सोडियम पोटासियम रुबिडियम सिजियम फ्रांसियम बेरिलियम मैग्नीशियम कैल्शियम स्ट्रोंसियम बेरियम रेडियम बोरोन कार्बन नाइट्रोजन ऑक्सीजन क्लोरीन ब्रोमीन आयोडीन एस्टेटाइन। सो यो पीरियोडिक टेबल, पीरियोडिक टेबल में रिड्यूसिंग एजेंट र ऑक्सीडाइजिंग एजेंट कसरी आइडेंटिफाई कर, सो सिंपल कंसेप्ट, when you move top to bottom in a group, group ma talatira move garda kare size increase huncha, atomic size sabai badhe chha, atomic size ke hune bhayo increase, aba atomic size increase bhayo bhanne force of attraction between nucleus, force jun chha nucleus and electron ko ke hune bhayo decrease, तो फोर्स डिक्रीज भए पछि इलेक्ट्रोन लूज गर्ने टेंडेंसी के भयो इन्क्रीज, इलेक्ट्रोन लूज गर्ने टेंडेंसी इन्क्रीज हुनु भनेको के इन्क्रीज हुनु ऑक्सीडेशन, र ऑक्सीडेशन गर्नु भनेको के गर्नु रिड्यूसिंग एजेंट, सो इन ग्रुप रिड्यूसिंग एजेंट के हुन्छ यो क्लियर हुनुस् त, ग्रुप में रिड्यूसिंग एजेंट को नेचर बढ़ ग्रुप में रिड्यूसिंग एजेंट को नेचर बढ़ एटॉमिक साइज इंक्रीज हो, लिथियम भन्दा सोडियम को साइज ठूलो, सोडियम भन्दा पोटासियम, नंबर ऑफ ऑर्बिट इंक्रीज भएको हुनाले नंबर ऑफ सेल, सो एटॉमिक साइज इंक्रीज भयो, फोर्स न्यूक्लियस र इलेक्ट्रोन को घट्यो, इलेक्ट्रोन लूज गर्ने टेंडेंसी बढ्यो, जति टेंडेंसी हुन्छ लिथियम को लूज गर्ने त्यो भन्दा बढी टेंडेंसी हुन्छ सिजियम इलेक्ट्रोन लूज गर्ने, सो इलेक्ट्रोन लूज गर्ने टेंडेंसी बढ्यो, लॉस जसले जति धेरै गर्न सक्छ त्यति धेरै ऑक्सीडेशन भएको भनेर भन्छ, सो ऑक्सीडेशन बढ्यो र ऑक्सीडेशन इन्क्रीज हुनु भनेको रिड्यूसिंग एजेंट को नेचर पनि के भयो इन्क्रीज, रिड्यूसिंग एजेंट को नेचर इन्क्रीज, सो रिड्यूसिंग एजेंट को नेचर इन्क्रीज हुनु भनेको ग्रुपमा लिथियम बाट सोडियम, लिथियम भन्दा सोडियम के हो, सो रिड्यूसिंग अर्डर के हुन्छ
lithium is more reducing, lithium less reducing than sodium, than potassium, than rubidium, than cesium, reducing agent U. So you put a tabele question for most important. Oh, esma pani question ke diyo tabele question. Which one is more powerful reducing? Which one is more powerful reducing agent? So which one is more powerful reducing agent? Option A ma dira acha lithium, B ma sodium, C ma potassium, D ma rubidium. Which one is more powerful reducing agent? Reducing agent tala tira ko jun tala tira huncha reducing agent increase huncha. So the answer is D. Same question ma option A ma diyo beryllium, B magnesium, C calcium, D strontium. Which one is the correct answer? Strontium. Same question ma option A diyo fluorine, B chlorine, C bromine, D iodine. Which one is the more powerful reducing agent? Last question go. Question number 1, 2, 3. Periodic table को concept. So, इसको लागी, which one is more powerful reducing agent? Chlorine, chlorine, bromine, the D option में आया है, so iodine. किना नहीं? किना कि chlorine को size जो था, chlorine को size, so chlorine को size यो हो, bromine को size यो हो, iodine को size साइज इंक्रीज भयो भने के हुन्छ न्यूक्लियस र इलेक्ट्रोन को फोर्स के हुन्छ डिक्रीज सो इलेक्ट्रोन लूज गर्ने टेंडेंसी इंक्रीज त्यसो भए ऑक्सीडेशन इंक्रीज त्यसो भए रिड्यूसिंग एजेंट को नेचर इंक्रीज यो सो यो कुरा एउटा तपाईले बुझ्नु पर्यो यो क्वेशन आयोडिन इज द मोस्ट पावरफुल रिड्यूसिंग एजेंट. So your force of attraction पची electron loss हो, loss of electron. So यो तब पहले दियो oxidation reducing agent. तो जब भी पनी question दिया कुछ periodic table दिए, group को discuss हमी करें हम, group को, अब period को करा दो, period. यो जो दिए कुछ lithium, beryllium, boron, carbon, nitrogen, oxygen. So period में क्या होता है? Period में atomic size क्या होता है? What about the atomic size in period? So in period, you ध्यान देनु है. Period में क्या होता है? Period में क्या होता है? Atomic size और इस अपनों का. Atomic size period में क्या होने वाला? Increase. So force, force between nucleus and valence electron क्या होता है? Increase. So force increase भाव बने अब क्या होगा सर? Electron lose करने की gain करने. So electron gain करने tendency increase. Gain करने tendency increase होने बने को क्या हो? Reduction increase. Reduction बने को जस्ट को reduction मुझे तेरा यहाँ भी क्या होगा? Oxidizing है तेरे. जस्ट को जति धेरे reduction मुझे तेरे भी धेरे powerful oxidizing है. So question तब आने के सोचे बने. Which one is more powerful oxidizing? Which one is more powerful? Which one is more powerful oxidizing agent? Which one is more powerful oxidizing agent? Option A ma dira chha tapailai. Option A, chlorine. Yes, sir.
ऑप्शन ए मा दियो लिथियम, ऑप्शन बी मा दियो बेरिलियम, ऑप्शन सी मा दियो बोरोन, ऑप्शन डी मा दियो कार्बन। मनुष्य व्हिच वन इज मोर पावरफुल ऑक्सीडाइजिंग एजेंट? पीरियड मा, पीरियड मा ऑक्सीडाइजिंग एजेंट के हुन्छ इंक्रीज हुन्छ। सो पीरियड मा डी को मोर पावरफुल ऑक्सीडाइजिंग। अब इसमें सेकेंड क्वेश्चन को ऑप्शन के दियो भने सेकेंड क्वेश्चन को ऑप्शन दियो ऑप्शन ए मा कार्बन, ऑप्शन बी मा नाइट्रोजन, ऑप्शन सी मा ऑक्सीजन, ऑप्शन डी मा तपाईले दियो सोडियम। सो व्हिच वन इज मोर पावरफुल ऑक्सीडाइजिंग एजेंट? व्हिच वन इज मोर पावरफुल ऑक्सीडाइजिंग एजेंट? ऑप्शन डी। So option D is the more powerful oxidizing. यो oxidizing reducing agent को periodic table में। So conclusive point हम लोग क्या चाहें? Conclusive point। Conclusive point group में reducing agent बढ़ सा, oxidizing agent क्या होना? घट सा। The period में, period में oxidizing agent को नेचर क्या होना? Period में oxidizing agent क्या होना? Increase होना। जैसे भाई reducing agent क्या होना? डिक्रीज। इसमें तपाईलाई मोर पावरफुल ऑक्सीडाइजिंग सोडियो रिड्यूसिंग पनि दिएको हुन सक्छ। व्हिच वन इज मोर पावरफुल रिड्यूसिंग? दिस वन। ऑक्सीडाइजिंग रिड्यूसिंग दुईटै अफ पीरियड ग्रुप मा पनि पीरियड मा पनि। यो सो यो हेर्नु होला पीरियडिक टेबल को। यस पछि यसमा फेरि नेक्स्ट एउटा क्वेशन दिइराछ तपाईलाई मोस्ट इम्पोर्टेन्ट ऑक्सीडाइजिंग रिड्यूसिंग एजेंट को दिइरहेछ। ऑक्सीडाइजिंग रिड्यूसिंग एजेंट को रिलेटेड मोस्ट इम्पोर्टेन्ट क्वेश्चन जो तपाईलाई दिएको छ। सो यो क्वेश्चन को डिस्कस एकचोटि गरौ। व्हिच वन अफ द फॉलोइंग ओनली व्हिच वन अफ द फॉलोइंग ओनली act as oxidizing agent? Oxidizing agent. So यो एउटा क्वेश्चन हो। यसमा अरु पनि क्वेश्चन आउँछ। ऑप्शन ए मा हामी लियौ H2S, ऑप्शन बी वी हैव इज H2SO4, ऑप्शन सी जुन छ H2SO3, ऑप्शन डी जुन छ SO2। यो एउटा एउटा फर्स्ट क्वेश्चन हो। सेकेन्ड क्वेश्चन को सेम क्वेश्चन ओन्ली एक्ट एज ऑक्सीडाइजिंग एजेंट। ऑप्शन जो दी रहा छ ए मा HNO3, बी मा HNO2, सी NH3, डी NO। नंबर टू, नंबर थ्री क्वेश्चन यस्तै क्याटेगोरीमा थुप्रै क्वेश्चन छ, कति क्वेश्चन छ कति क्वेश्चन छ। सो नंबर थ्री को क्वेश्चन को ऑप्शन ए मा दियो HCl, बी मा दियो HOCl, सी मा दियो HClO2, डी मा दियो HClO3, ऑप्शन एनी फोर हुन्छ। यहाँ एउटा म अर्को थपे ऑप्शन HClO4। तो यो सल्फर को, नाइट्रोजन को, क्लोरीन को, कार्बन को डिफरेंट वेरिएबल गर्दै छु। सो यो क्वेश्चनहरुको लागि तपाईले सिम्पल पॉइंट के याद राख्नु पर्ने हुन्छ भने हाईएस्ट मा छ भने हाईएस्ट ऑक्सीडेशन नंबर छ भने के को काम गर्छ? ओन्ली ऑक्सीडाइजिंग एजेंट, ऑक्सीडेंट, ऑक्सीडाइजिंग एजेंट highest mass highest only oxidizing र एतातिर लेखे म lowest mass छ भन्ने lowest oxidation number छ भन्ने only reducing agent। lowest mass छ भन्ने only reducing र
र इन्टरमिडिएट छ भने नाइदर हाइएस्ट नर लोएस्ट बिटवीन हाइएस्ट एन्ड लोएस्ट हाइएस्ट र लोएस्ट को बीचमा छ भने इन्टरमिडिएट छ भने इन्टरमिडिएट बीचको हाइएस्ट पनि नाइ लोएस्ट पनि नाइ इन्टरमिडिएट छ भने बोथ बोथ भनेको के ऑक्सीडाइजिंग एजेंट पनि एंड रिड्यूसिंग एजेंट यो यो क्वेश्चन को आंसर यति हो इन्टर तर यसमा अरु कुरा पनि छ सो हाइएस्ट के हो कुनै एलिमेन्ट एउटा एलिमेन्ट म यहाँ तपाईले दिए क्लोरिन सल्फर नाइट्रोजन यो सो क्लोरिन को हाइएस्ट कति हुन्छ अब हाइएस्ट को लागि तपाईलाई सिम्पल के चाहियो भने भ्यालेन्स इलेक्ट्रोन सो हाउ टु फाइन्ड द भ्यालेन्स इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन को केसमा म थोरै एउटा सिम्पल कुरा पनि हाल्छु है एलिमेन्ट हिलियम नियन आर्गन हिलियम को एटोमिक नम्बर 2 नियन को एटोमिक नम्बर 10 आर्गन को एटोमिक नम्बर 18 सबैलाई थाहा छ अब आउँदैछु इन्टरमिडिएट कसरी थाहा पाउने भने पनि आउँदैछु सो हिलियम को एटोमिक नम्बर 2 नियन को 10 आर्गन को 18 यो भयो अब यो भएपछि कुन एलिमेन्ट को लिने भ्यालेन्स इलेक्ट्रोन कसरी पत्ता लगाउने भ्यालेन्स इलेक्ट्रोन सो इन अर्डर टु फाइन्ड द भ्यालेन्स इलेक्ट्रोन जस्तै यहाँ भ्यालेन्स इलेक्ट्रोन कसको क्लोरिन को सल्फर को नाइट्रोजन को ऑक्सीजन को ऑक्सीजन मैले नलिए क्याल्सियम को मैग्नीशियम एल्युमिनियम फास्फोरस इनीहरुको भ्यालेन्स इलेक्ट्रोन कसरी पत्ता लगाउने वैलेंस इलेक्ट्रॉन को लागि एटॉमिक नंबर चाहिए क्लोरीन को एटॉमिक नंबर कति 17 क्लोरीन को एटॉमिक नंबर 17 हो भने कुन पछि आउँछ नियन पछि कति ले बढी भयो 7 यसको एटॉमिक नंबर कति हो 17 सो वैलेंस इलेक्ट्रॉन कति 7 किनकि 10 भन्दा 17 7 ले बढ्यो सल्फर को एटॉमिक नंबर हुन्छ 16 सो कति ले बढी भयो 10 भन्दा 10 पछि आयो कति ले बढ्यो 6 सो भ्यालेन्स इलेक्ट्रोन 6 नाइट्रोजन को एटोमिक नम्बर हुन्छ 7 कुन पछि आउँछ हिलियम कति ले बढी छ 5 सो भ्यालेन्स इलेक्ट्रोन नाइट्रोजन को 5 क्याल्सियम को एटोमिक नम्बर हुन्छ 20 कुन पछि आउँछ आर्गन आर्गन कति ले बढी छ 2 ले सो भ्यालेन्स इलेक्ट्रोन 2 मैग्नीशियम को एटोमिक नम्बर कति 12 कुन पछि आउँछ नियन नियन कति ले बढी छ 2 10 भन्दा कति ले बढी छ 2 ले सो भ्यालेन्स इलेक्ट्रोन 2 एल्युमिनियम को एटोमिक नम्बर 30 कुन पछि आउँछ नियन कति ले बढी छ कति ले बढी छ 3 ले सो भ्यालेन्स इलेक्ट्रोन 3 फास्फोरस को एटोमिक नम्बर 15 छ भने कति ले बढी भयो 10 भन्दा 10 पछि नियन पछि आउँछ 2 5 भ्यालेन्स इलेक्ट्रोन अब भ्यालेन्स इलेक्ट्रोन तपाईलाई थाहा भयो भने हाइएस्ट पनि आउँछ लोएस्ट पनि आउँछ र त्यसको बीचको जुन हुन्छ त्यो इन्टरमिडिएट हुन्छ सो हाइएस्ट कति लोएस्ट कति अब क्लोरिनको भ्यालेन्स इलेक्ट्रोन कति हो 7 सो लुज गरे भने कति लुज गर्न सक्छ 7 इलेक्ट्रोन त्यसोमा चार्ज कति हुन सक्छ प्लस गेन गर्यो भने कति गेन गर्न सक्छ इन अर्डर टु बिकम 8 हुनलाई कति गेन गर्यो 1 सो 1 गेन गर्यो भने 1 इलेक्ट्रोन गेन गर्यो भने चार्ज कति हुन्छ माइनस 1 सो क्लोरिन को के भयो भने क्लोरिन प्लस 7 भनेको हाइएस्ट र माइनस 1 भनेको लोएस्ट र माइनस 1 देखि प्लस 7 को बीचमा जति पनि छ यहाँ देखि यहाँ सम्म सबै जति पनि छ के भयो इन्टरमिडिएट जस्तै आओ सो क्लोरिन माइनस 1 क्लोरिन यहाँ प्लस 1 यहाँ क्लोरिन प्लस 3 यहाँ क्लोरिन प्लस 5 यहाँ क्लोरिन प्लस 6 यो तपाईँहरू अलरेडी पढ्नु भएको छ हेर्नुहोस् त क्लोरिनको लोएस्ट कति माइनस 1 हाइएस्ट कति प्लस 7 प्लस 7 सो लोएस्ट माइनस 1 हाइएस्ट प्लस 7 क्लोरिनको लागि लोएस्ट माइनस 1 हाइएस्ट प्लस 7 अब यसमा अर्को कुरा म तपाईलाई जानकारी क्लोरिनको केसमा सो
क्लोरीन को केस में के भयो भने हाईएस्ट भने को प्लस 7 भयो हाईएस्ट हाईएस्ट र माइनस 1 भयो लोएस्ट लोएस्ट गेन गरे भने 1 इलेक्ट्रोन गेन गर्छ लूज गरे भने 7 इलेक्ट्रोन लूज सो यसमा अब के भयो भने हाईएस्ट यहाँ एउटा वर्ड दिएको छ वनली व्हाट डस दिस मीन हाईएस्ट ऑक्सीडेशन नंबर छ भने ऑक्सीडाइजिंग वनली किन वनली को केस में के बने बने क्लोरीन संग वैलेंस इलेक्ट्रॉन 7 र 7 इलेक्ट्रॉन लूज गरि सक्यो भने प्लस 7 भयो अब यो संग इलेक्ट्रॉन छ नो इलेक्ट्रॉन सो एले इलेक्ट्रॉन 7 इलेक्ट्रॉन लूज गरि सक्यो सो अब इलेक्ट्रॉन छ नो इलेक्ट्रॉन अब इलेक्ट्रॉन छैन भने एले नो फर्दर लॉस फर्दर एले लूज गर्न सक्दैन नो फर्दर लॉस तो फर्दर लॉस भएन भने नो ऑक्सीडेशन नो लॉस नो ऑक्सीडेशन नो ऑक्सीडेशन भनेको नो रिड्यूसिंग जसको ऑक्सीडेशन हुँदैन त्यो रिड्यूसिंग एजेन्टको काम गर्छ सो हाईएस्ट मा छ भने के हुने भयो नो रिड्यूसिंग हेर्नुस् है प्लस 7 हाईएस्ट हाईएस्ट भनेको अब इलेक्ट्रोन छ क्लोरीन प्लस 7 मा छ भने 7 वटा 7 इलेक्ट्रोन भ्यालेन्स के हो 7 भ्यालेन्स इलेक्ट्रोन लूज गरि सक्यो सो लूज गरि सक्यो भने अब नो इलेक्ट्रोन नो फर्दर लॉस इलेक्ट्रोन नै छैन लॉस के गर्छ र सो नो लॉस नो ऑक्सीडेशन नो रिड्यूसिंग एजेंट हाईएस्ट मा छ भने रिड्यूसिंग एजेंटको काम गरे सो हाईएस्ट ऑक्सीडेशन नम्बर मा छ भने नो रिड्यूसिंग एजेंट यो यहाँ थप्नु होला हाईएस्ट मा छ भने नो रिड्यूसिंग त्यसो भए हुन्छ के ऑक्सीडाइजिंग एजेंट कसरी प्लस 7 मा छ भने प्लस 7 बाट यो 0 मा यो Cl2 हो भने Cl2 हो भने यो 7 भ्यालेन्स इलेक्ट्रोन छ यो Cl2 को भ्यालेन्स इलेक्ट्रोन को 7 भ्यालेन्स इलेक्ट्रोन इक्वल टु 7 तर क्लोरीन को चार्ज कति 0 सो 0 चार्ज मा छ भने प्लस 7 बाट 0 मा जान सक्छ कि सक्दैन सक्छ 0 मा जानलाई 7 इलेक्ट्रोन गेन गर्नु पर्छ सो हाईएस्ट मा छ भने गेन गर्छ तर लॉस गर्छ हाईएस्ट मा छ भने गेन गर्छ लॉस गर्छ सो गेन गरे भने रिडक्शन भयो रिडक्शन प्लस 7 मा छ भने इट कैन गेन इलेक्ट्रोन गेन भयो भने रिडक्शन भयो र रिडक्शन जसको हुन्छ त्यसलाई हामी कुन एजेंट भन्छ ऑक्सीडाइज सो सो हाईएस्ट मा छ भने ओन्ली ऑक्सीडाइज नो रिड्यूसिंग नोट दिस पॉइंट गाइस हाईएस्ट ओन्ली ऑक्सीडाइजिंग नो रिड्यूसिंग यो भयो लोएस्ट को थोरै बुझिहाल्नुस् लोएस्ट मा भयो क्लोरीन को लोएस्ट भनेको कति हो -1 सो क्लोरीन को लोएस्ट भनेको -1 हो भने क्लोरीन को लोएस्ट भनेको -1 हो अब लोएस्ट -1 हो भने त्यो -1 भन्दा -2 हुन सक्छ र नो नो -2 भन्नाले नो गेन नो गेन व्हाई किन -2 हुन सक्दैन किनकि क्लोरीन को अलरेडी 7 भ्यालेन्स इलेक्ट्रोन छ आफ्टर गेनिंग 1 इलेक्ट्रोन क्लोरीन बिकम ऑक्टेट 7 इलेक्ट्रोन छ एउटा गेन गर्यो भने ऑक्टेट हुन्छ एउटा गेन गर्यो भने -1 सो -2 हुन सक्दैन दुईटा गेन गर्न सक्दैन अब दुईटा गेन गर्न सक्दैन भने नो गेन व्हेन क्लोरीन इज -1 HCl मा छ भने अब यसले गेन गर्दै सो नो गेन मीन्स नो रिडक्शन नो रिडक्शन र नो रिडक्शन भनेको के हो नो ऑक्सीडाइजिंग सो लोएस्ट मा छ भने के को काम गर्दै ऑक्सीडाइजिंग भन्नाले लोएस्ट मा ऑक्सीडेशन नम्बर छ भने यहाँ एउटा पॉइंट थपिहाल्नुस् नो ऑक्सीडाइजिंग एजेंट लोएस्ट मा छ भने नो ऑक्सीडाइजिंग जसरी हाईएस्ट मा छ भने नो सो तर तर -1 बाट यो 0 मा जान सक्छ कि सक्दैन एउटा इलेक्ट्रोन गेन गरेको छ HCl बाट Cl2 मा जान सक्छ कि जादैन कति जान्छ कति जान्छ सो -1 बाट 0 मा जान सक्छ 0 मा जान सक्छ भने एउटा इलेक्ट्रोन गेन गरे यहाँ एउटा इलेक्ट्रोन छ -1 भनेको 1 इलेक्ट्रोन र 0 भनेको नो इलेक्ट्रोन सो एउटा इलेक्ट्रोन बाट लॉस गर्यो भने ऑक्सीडेशन भयो ऑक्सीडेशन भयो भने कुन एजेंट रिड्यूसिंग एजेंट सो लोएस्ट मा छ भने रिड्यूसिंग एजेंट नो ऑक्सीडाइजिंग एजेंट लोएस्ट मा
only as reducing agent, not as oxidizing. Only as reducing agent, not as oxidizing. Yo, Usnu Koryo. Or intermediate, chlorine zero matcha. Chlorine zero matcha banne, yo minus one mein dansa ki jaate. Dansa. Chlorine baate ta, Cl2 baate ta, HCl banne ko. Cl2 baate ta, HCl O4 banne ko. So HCl O4 mein koi banne plus seven na koi, yo zero baate plus seven na koi, oxidation koi banne. Reducing agent ko kaam karo. The zero baate yo chlorine minus one na koi. Minus one में क्या बनने के बाद reduction reduction क्या बनने को नज़र oxidizing कुन chlorine intermediate neither highest nor lowest highest nor lowest है ना बने एक है oxidizing agent as well as reducing this is the answer for all such type of question जति पनि यस्ता question हुन्छ यसको answer यो आउँछ highest oxidation number छ भने oxidizing agent no reducing lowest oxidation number छ भने only reducing no oxidizing र intermediate छ भने both oxidizing and well as reducing so यो कुरा तपाई बुझिसकेपछि यस्ता जति पनि क्वेशन आउँछ त्यो तपाई सल्भ गर्न सक्नुहुन्छ सो अब क्वेशनको आन्सर तिर लाग्नुस् त फटाफट आन्सर दिनुस् त फर्स्ट क्वेशनको आन्सर भन्नुस् त Which one of the following only acts as oxidizing? Oh, yuta kura aaje baki. Yuta kura aaje baki. So sulfur ko first cha, chlorine, nitrogen ko second cha, and chlorine ko third cha. Sulfur ko highest kati plus six, lowest kati minus one. Ina it has six valence. So six valence electron bhavati sabai use kare bhanne highest, highest. So highest plus six lowest minus oh sulfur ko yahan karti minus two yahan sulfur ko karti plus six yahan sulfur ko karti yahan sulfur ko plus four yahan pani sulfur ko karti plus four so you know it better so tell me which one of the following act as only oxidizing quick answer one ko answer oxidizing agent One oxidizing agent highest B. Reducing agent one go A. Reducing agent and both oxidizing agent pani reducing agent pani both. Kina ki plus four pani ko intermediate pani na minus two sa na plus six. Question number two. Nitrogen so. What is the valence electron of nitrogen? 5. Maximum plus 5. Minimum minus 3. Minus 3. So minus 3 plus 5. Highest one ko oxidizing. Lowest one ko reducing. Minus 3 plus 5 ko each answer one both. Both. So B answer one. Nitrogen ko yahan karti plus 5. Yahan karti 2 to the 4 1 ko one plus 3. यहाँ कति माइनस टू यहाँ कति प्लस टू सो भन्नुस् त कोही टू को आन्सर मा विच वन इज ऑक्सीडाइजिंग एजेंट दिस वन ए विच वन इज रिड्यूसिंग एजेंट सी एंड विच वन ऑफ द फॉलोइंग इट हैज बोथ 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 यो थर्ड क्वेश्चन को क्लोरीन था सो क्लोरीन को सेवन वैलेंस इलेक्ट्रॉन हाईएस्ट इज प्लस सेवन लोएस्ट इज माइनस वन सो फर्स्ट में ऑक्सीडाइजिंग एजेंट कौन सा थ्री को कौन एबीसीडीई एग्जैक्टली ऑक्सीडाइजिंग एजेंट रिड्यूसिंग एजेंट लोएस्ट वनली एंड बोथ बी सी डी जून सकते हो तो कुनै एउटा अप्सन दिएको हुन्छ बोथ सोध्नु पर्यो भने तिनवटा अप्सन दिँदैन एनी वान अप्सन यसको ठाउँमा अर्को कुनै दिएको हुन्छ यो भयो सो यो अक्सिडाइजिङ रिड्युसिङ एजेन्टको यस्ता जति पनि क्वेसन छ अब यो क्वेसन भइसकेपछि यो क्वेसनहरू पनि सोधेको छ
सो हेर्नु होला तपाईहरुसँग मटेरियल छ नै त्यहाँ बुक पनि पठाउनु पर्यो र यसमा एउटा क्वेशन म अझै भन्छु एउटा क्वेशन के आयो भने यो वर्ली रिड्युसिङ एजेन्टको क्वेशन पहिला which one of the following act as only reducing agent option a simple form ma dinchu hai tespachi yesko exact question bhanne KO2 option B K2O2 and option C K2O minus so यो जुन क्वेशन छ विच वन अफ द फलोइङ एक्ट एज ओन्ली रिड्युसिङ एजेन्ट यसमा तपाईलाई म के भन्नु भने पहिला यो क्वेशन गरियौ या पोटासियम मोलिक्युल KO2 को टोटल कति हुन्छ 0 र पोटासियम को ग्रुप फर्स्ट मा भएको हुनाले +1 एउटा पोटासियम +1 र 2 अक्सिजन को -1 सो 2 अक्सिजन -1 छ भने 1 अक्सिजन को कति भयो -1 या 2 पोटासियम छ भने +2 2 अक्सिजन -2 टोटल 0 सो 1 अक्सिजन कति -1 फेर अक्साइड सुपर अक्साइड एन्ड दिस वन नॉर्मल अक्साइड सो या 2 पोटासियम को +2 1 अक्सिजन -2 टोटल 0 सो अक्सिजन 1 को कति -2 र अक्सिजन को यो लोएस्ट हो सो लोएस्ट हो भने यो के को काम गर्यो सी तर सोधेको के भन्यो सोधेको यो O2 -1/2 सॉरी O2 -1 अप्सन बी मा दिएको छ O2 -2 र अप्सन सी मा दिएको छ O -2 सो अप्सन ए अप्सन बी अप्सन सी यो आयनिक फर्म मा दिए र माथि जुन लेखे त्यो मोलिक्युलर फर्म So, which one of the following act as only reducing agent? Only reducing agent is one. Lowest for oxygen. यो सोधे को क्वेश्चन अब इसमें ही सोधे क्वेश्चन इसमें एउटा कुरा पनि हेर्नुस् है यो बुझिहाल्नुस् ऑक्सीडाइजिंग एजेंट तिर हाईएस्ट तिर आउनु भनेको हाईएस्ट तिर आउनु भनेको ऑक्सीडाइजिंग एजेंट इज लोएस्ट तिर जानु भनेको लोएस्ट तिर जानु भनेको रिड्युसिङ एजेन्ट इन्क्रीज सो अक्सिजन को -2 भनेको लोएस्ट यो -1 एउटा को भयो यो भन्दा यो बढ्यो यो भन्दा यो इन्क्रीज भयो -1/2 भयो सो यता तिर अक्सिडेशन नम्बर के भइराछ अक्सिडेशन नम्बर इन्क्रीजेस र अक्सिडेशन नम्बर इन्क्रीज हुनु भनेको हाईएस्ट तिर मुभ गर्नु भनेको अक्सिडाइजिंग एजेन्टको बढ्छ सो एउटा क्वेशन यसमै तपाईलाई के सोधियो भने विच वन अफ द फलोइङ इज मोर पावरफुल अक्सिडाइजिंग एजेन्ट यो क्वेशनमा अब दियो मोर पावरफुल अक्सिडाइजिंग एजेन्ट विच वन क्विक आन्सर प्लीज विच वन इज मोर पावरफुल अक्सिडाइजिंग एजेन्ट So the answer must be A, because it is maximum even in the following. Jati diye ko sa kaise mayu maximum body. So body tira highest tira move karu mane ko oxidize. So agla yehi next day theory portion bata hami move karcha. Theory portion bata. Ebara yo question haru ओभरअल यस्ता क्वेश्चनहरू सोध्छ भनेर अरू पनि केही छन्
ओहो, नेगेटिभ मार्किङ पनि हुन्छ नि हो। सो यो हेर्नु होला, यो क्वेशनहरू र अहिलेलाई बाई बाई, यसपछि फेरि अर्को दिन भेट होला।